रिश्तो एउटा प्रेम कथा रचना देऊ। प्रेम कथा भनिसकेपछि अब यो प्रेम भनेको चाहिँ के रहेछ त तुफान? खै त्यो त थाहा छैन। थाहा छैन। 1 घन्टा 15 मिनटमा तुफानले चाहिँ गीत रेकर्ड सकिरहँदाखेरि पारिश्रमिक चाहिँ कति पायो? आलप सँगै हुँदाखेरि हाँस्ने त्यो हाँस चाहिँ कता हराउँछ हौ? आलपले हँसिहाल्छ। दुईजना भेटिसकेपछि त्यो हाँसो चाहिँ होइन, तुफान र आलपको चाहिँ दरो जान्छ होइन? कतिको मिस गरिरहेछ अब आलपलाई त हिजोसम्म भेटिरहेको थिएँ, आज चाहिँ हो, आज छुट्यो। आलप चाहिँ एकदम क्युट छ होइन, क्युट छ, हेन्डसम पनि छ, फनी। अस्ति नि हामी इन्टरभ्यू गर्दाखेरिको रिस त कडा थियो त, झन्डै हान्यो त है? हो, त्यो चाहिँ त्यो रिस अरू बेला पनि आउँछ? आउँछ, आउँछ है। हजुर, ऊ बोलिरहेको बेलामा हाँस्यो भने चाहिँ आउँछ। बोलेको बेला हाँसिदिने फेरि को हो? आज हामीलाई 4 कोचहरूको 1-1 गीत हामीलाई सुनाउनुहुन्छ। मेरा लाखौ सायरी भित्र तै मोरीको माया छ, तिमीले खाएको कसम साँचो भएको भए फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको उड़ जाऊ भने हेर म कुनै पन्छी होइन। यो भोइस किड्स पछि चाहिँ 4 कोचसँग गीत गाउने चाहिँ कतिको रहर छ हजुर? मिलना म्यामसँग, मिलन म्याम, प्रमोद सर, छेवाङ सर, सबैसँग चाहिँ सँगै गीत गाउने रहर छ। सङ्गीतको धुन बन, सङ्गीतको धुन बन, सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण, यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो अहिले हामी किङ स्टुडियोमा चाहिँ उपस्थित भएको छौँ र यहाँनिर एउटा मिठो गीत रेकर्ड भइसकेको छ र रेकर्डपछि हामी कुराकानीमा जोडिएको छौँ। सो भोइस किड्समा एकदम तपाईँहरूले माया गरिदिनु भएको बाल गायक हुनुहुन्छ हाम्रो साथमा तुफान मगर सँगै, अनि तुफान मगरको चाहिँ मामा, उहाँ चाहिँ आफैमा पनि राम्रो गायक हुनुहुन्छ पारस राई। सो उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ यो गीतको बारेमा। दुवैजनालाई मामा भन्जालाई नि स्वागत छ। धन्यवाद छ विशाल चौतारीमा फेरि पनि जोडिनु पाएकोमा एकदमै। सो अब आज पनि एकदमै मिठो एउटा गीत किङ स्टुडियोमा रेकर्ड भइसकेको छ। यो गीतको बारेमा चाहिँ सम्पूर्ण डिटेल दिनको लागि मैले मामालाई नै अनुरोध गरेँ। पारस प्लिज। यो गीत आज मिठो एउटा सौभाग्य स्वरूप तुफान मगरलाई आएको छ। यो गीत म मार्फत, हामी मार्फत चाहिँ ल्याइ पुऱ्याइदिनु भएकोमा चाहिँ हाम्रो सुषमा मिस हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ यो गीत हामीलाई यो हाम्रो कस्तो बोली नै अड्किन्छ त यो गीत चाहिँ हामीलाई हामीमा चाहिँ उहाँले ल्याइदिनु भएको हो। प्लस यो गीतको नाम चाहिँ रहेको छ प्रेम कथा। प्रेम कथा, प्रेम कथा छ। सङ्गीत कसको रहेको छ, शब्द कसको रहेको छ? यो हाम्रो लिरिक्स चाहिँ रहेको छ शुक्र खिम्बुले राई सरको। शुक्र खिम्बुले राई हजुर। अनि यसमा सङ्गीत चाहिँ रहेको छ लेखु सहयात्री सरको। लेखु सरको भनेपछि यो गीतमा अब कतिको न्याय दिएको छ भनेर चाहिँ अब दर्शकहरूले भन्नुहुन्छ। तुफानले आज फाइनली रेकर्ड पनि भइसकेको छ, अनि विशेष गरी चाहिँ यही गीतको बारेमा बोलौँ भनेर चाहिँ हामी आएको हो। ओके। सो अब एकदमै गीतको बोलै कडक रहेछ होइन,
कस्तो रह्यो ठ्याक्कै आजको यो गीतको बारेमा भन्नु पर्दाखेरि? गीत चाहिँ एकदम राम्रो छ होइन, गाउनु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। दुनियाँमा यस्तो एउटा प्रेम कथा रचना देऊ, दुनियाँमा यस्तो एउटा प्रेम कथा रचना देऊ, शिरमा शोभा नहोला पाउमा सधैँ बस्न देऊ। एकदमै मिठो प्रेम कथा होइन, प्रेम कथा, प्रेम कथा भनिसकेपछि अब यो प्रेम भनेको चाहिँ के रहेछ त तुफान? खै त्यो त थाहा छैन। थाहा छैन प्रेम कसलाई गर्नुहुन्छ हजुरले? यस खै थाहा छैन। प्रेम कसैलाई पनि गर्नुहुन्न? प्रेम माया कसलाई गर्छ माया? प्रेम भनेकै माया हो, माया भनेकै प्रेम हो। भनेपछि यो प्रेम माया कसलाई गर्नुहुन्छ? सबैलाई। नाम लिदिउँ त लु भटाभट, कसलाई चाहिँ माया गर्नुहुँदो रहेछ? सबैलाई हो, त्यही हो, छुटाउनु मिल्दैन कसलाई। होइन हामी नामै सुन्न चाहन्छौँ ल सर। मगर भ्लग्सदेखि सुरु गरौँ कि अब ल, ककसलाई चाहिँ एकदम धेरै प्रेम गर्ने हो तुफानले? सबैजना अडियन्स, फ्यामिली, साथीहरू सबैलाई, सबैलाई। जे होस् एकदमै डिप्लोमेटिक एन्सरहरू दिइरहेछ है तुफानले। तुफान अब यो गीत आज रेकर्ड भएको गीत चाहिँ कति टाइममा रेकर्ड गर्नुभयो हजुरले? एक घन्टा। एक घन्टामै? हजुर एक घन्टा अलिक बढी, एक घन्टा पन्ध्र मिनट। एक घन्टा पन्ध्र मिनटमा सघाइदिनु भयो भनिसकेपछि अब एक घन्टा पन्ध्र मिनटमा तुफानले चाहिँ गीत रेकर्ड सकिरहँदाखेरि पारिश्रमिक चाहिँ कति पायो हो यसो भन्नु मिल्छ? त्यो मिल्दैन। हामी लगिदिँदैनौँ खोकी आगो। ओके सो अब यो गीत चाहिँ तपाईँलाई जब आयो होइन त्यसपछि अनि तपाईँलाई चाहिँ कस्तो लागेको थियो यो गीतले चाहिँ अब बजार पिट छ भन्ने लाग्यो कस्तो थियो होइन सुरुमा सुन्दाखेरि कस्तो लागेको थियो? सुरुमा चाहिँ अप्ठ्यारो लागेको थियो अनि सुन्दा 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 पछाडि हल्का हल्का अलिक आयो, त्यहाँदेखि अझै सुने त्यहाँदेखि आयो। प्र्याक्टिसहरू कति टाइममा चाहिँ यो गर्नुभयो त्यसपछि अनि स्टुडियोमा गाउनु भयो? प्र्याक्टिस चाहिँ मैले तिन दिन गरेँ। तिन दिन गरेर चाहिँ ठ्याक्क अहिले चाहिँ यति मिठो गीत सम्पन्न भयो होइन। तपाईँलाई चिसो लाग्यो जस्तो छ? चिसो एकदमै। बिमारी हुनुभयो कि हो? बिमारी भन्दा नि हल्का खोकी चाहिँ चल्दैछ। टेक केयर गर्नुपर्छ। ओके ओके ल सो अब तपाईँको चाहिँ अब भोइस किड्स पछि एकदम धेरै गीतहरू अब ब्याक टु ब्याक रिलिज भइसकेको छ होइन, कतिवटा गीतहरू रिलिज भयो, कतिवटा गीत चाहिँ तपाईँले गाउनुभयो होला अहिलेसम्म? मैले भोइस भएदेखि कि आउट भएदेखि? भोइस भए आउटदेखि सबै। यस यतातिर चाहिँ क्यामेरा फोकस गर्नुपर्छ। छवटा गीतहरू चाहिँ तपाईँको बजारमा आइसक्यो, रेकर्डहरू भइस अब योसम्म गरेर हो कि रिलिजै भइसकेको त्यति ल गीतको बोलै भन्दिनँ न त भनेदेखि दर्शकले पनि खोजेर हेर्नुहुन्छ नि त तुफानको गीत भनेर। फर्स्टमा चाहिँ मैले हिमालकी छोरी होइन, त्यहाँदेखि तिमी तारे भीर, अनि त्यहाँदेखि तेस्रोमा देउराली ढुङ्गा, देउराली ढुङ्गा, अनि कता हिँड्यो एकान्छी, कता हिँड्यो एकान्छी, अनि जो ग्रुप सङ
तुफानको चाहिँ ब्याक टु ब्याक गीतहरू आयो होइन. अब यो गीतमा चाहिँ एकदमै तपाईँलाई दर्शकहरूको कस्तो कस्तो प्रतिक्रिया आयो, युट्युबमा कमेन्टहरू हेरिरहनु भयो होला. अब यो गीतको यो गीतको त अझ अब रेस्पोन्सहरू आउनु बाँकी नै हुन्छ किनभनेदेखि रिलिज भएको छैन होइन. पाँचवटा गीतको भन्नुपर्दाखेरि एउटा गीत त आज रिलिज भएको छ होइन, सामूहिक गीत 10 गाउनुभएको. त्योभन्दा अगाडिको रेस्पोन्सहरू तपाईँले हेर्नु भएको छ के कस्तो रेस्पोन्स छ? अब यसरी नै राम्रो गर्दै जानु, भविष्य उज्जवल छ. अनि त्यो के भन्छ हाम्रो आलपसँगै हुँदाखेरि हाँस्ने त्यो हाँसो चाहिँ कता हराउँछ हो? त्यो त अब आइहाल्छ, आलपले हँसाइहाल्छ. ओके, अब यो 6 गीत साङ्गीतिक क्षेत्रमा एउटा रियालिटी पछि पाइरहँदाखेरि भान्जाको सफलता जे होस् अगाडि बढिरहेछ, कस्तो भइरहेछ पारस? सफलता मेहनत अनुसारको सफलता पाइरहेको छ, एकदम खुसी नै लागेको छ. अझै आगामी आउने दिनहरूमा पनि यस्तै अवसरहरू पाउनेछ, दिनुहुनेछ भन्ने आशा छ, हामी आशावादी छौँ एकदमै. जे होस् भनिसकेपछि माया गरेर गीतहरू पनि एकदम धेरै दर्शकले मन पराइदिनु भएको छ र पाइ पनि रहनु भएको छ होइन. अब अरू ब्याक प्रोजेक्टहरू अरू के गर्ने सोच छ अनि आफ्नै प्रोजेक्ट पनि गर्ने होला तुफानले होइन, त्यो चाहिँ के छ? आफ्नै प्रोजेक्ट चाहिँ अहिलेसम्म प्लान चाहिँ छैन. अब हामी त्यो गर्न सक्दिनँ पनि होला, आफ्नै चाहिँ प्राइभेट. अरूहरूको प्रोजेक्टहरू चाहिँ छ, अरू प्रोजेक्टहरू दिनुभएको छ, त्यो चाहिँ अब बिस्तारै ब्याक टु ब्याक गर्दै जानेछौँ बिचबिचमा भनेर. त्यही त अब दुवैजना मामा पनि यस्तो मिठो गाउने, भान्जा पनि यस्तो मिठो गाउने, सँगै मामा भान्जाको कुनै गीत चाहिँ गरौँ भन्ने लागेको छैन? त्यो चाहिँ अब छ भने चाहिँ छ, अब बन्दैछ भनौँ न, त्यो पनि तपाईँहरूमा छ, अब छिटै ल्याउँछौँ हामी. तपाईँलाई के कस्तो बनाएको छ थोरै अलिकति हिन्ट दिन मिल्छ? त्यो हामीले बनाएको होइन, अरूले नै बनाउँदै हुनुहुन्छ. त्यो चाहिँ अहिलेसम्म हामीमा चाहिँ आइपुगेको छैन. ल भनिसकेपछि अल दि बेस्ट. मामासँग कोल्याब गर्नु, सँगै गाउनु चाहिँ कत्तिको उत्साहित हो त तुफान? सो अब एकदमै यो भोइसको जर्नी पछि विजेताले चाहिँ तपाईँहरूलाई सामूहिक पार्टी चाहिँ दिनुभयो कि भएन हौ अनुयाले? छैन. अनि यसो मागिएको छैन पार्टी साटी छैन? अनुया गइसक्यो. अनुयासँग अनि कुराकानी के भइरहेछ, भएको छ? हुँदैछ. पार्टीको केही कुरो चाहिँ भएको छैन भनेपछि? पार्टीको भएको छैन. ओके, अनि गीत रिलिज हुँदाखेरि साथीहरू साथी साथी बिचमा के कुरा हुन्छ? हो के भन्छ, ग्रुप च्याट होला नि त होइन? सबैको के छ? छैन. छैन. अब साथीहरू पनि लगभग अब त भोइस किड्स पछि सबै छुट्दै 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 गइरहनु भएको छ होइन. यो दिनहरू ती साथीहरू कति मिस हुन्छ तुफानलाई? एकदम धेरै. एकदमै हाम्रो आलपलाई चाहिँ लगभग दुईजना भेटिसकेपछि त्यो हाँसो चाहिँ होइन, तुफान र आलपको चाहिँ दरो जान्छ होइन. कतिको मिस गरिरहेछ? अब आलपलाई त हिजोसम्म भेटिरहेको थिएँ, आज चाहिँ हो, आज छुट्यो. कस्तो खल्लो हुन्छ होला होइन. अनि कस्तो अलिकति यो टाइममा होइन हुन्छ नि, आलप चाहिँ अब अझ जम्मा 6 त छ होइन, एकदम ऊ चाहिँ कहिले रिसाउने, कहिले हँसाउने होइन, कहिले रुने, फेरि दुवैजना रुने, कहिले कस्तो कस्तो कुरा चाहिँ हुन्छ त आलपसँग?
सबै खालकै हुन्छ सबै यसो सुनाइदिनु नि त कस्तो कस्तो टाइपको कुराहरू गर्छ अनि हँसाउँछ त ल तुफानले छैन त्यो तुफान फेरि दर्शकवृन्द तुफान चाहिँ यस्तो व्यक्ति हो कि ऊ चाहिँ इन्टरभ्यू अगाडि चाहिँ यति धेरै बोल्छ इन्टरभ्यूमा चाहिँ एकदमै त्यो शब्द केलाई केलाई होइन एकदमै के कुरा चाहिँ गर्ने के कुरा नगर्ने टाइपको होइन तपाईँ चाहिँ अलिकति खुल्ला भएर कुरा गरिदिनुहोस् त ल गरेन त तपाईँको हामी जे कुरा भए पनि हामी सुन्न चाहन्छौँ दुई मिनटको लागि ल भाषण दिनु नि त यही हो भाषण ओके केही कुराहरू अब आलपको बारेमा केही तारिफ केही अलिकति पोल खोलिदिनु होइन के कुराहरू हुन्छ ल आलप चाहिँ एकदम क्युट छ होइन क्युट छ क्युट छ ह्यान्डसम पनि छ फनी अनि उसको उसको एउटा मान्छे नराम्रो फोन चाहिँ छ हेर्नै पर्छ जहिले हजुर पुरा पुरै गेम खेल्दो रहेछ नि त ट्यालेन्ट पनि त छ नि आलेनमा आलप एकदम ट्यालेन्ट पनि छ अनि रिस चाहिँ कतिको होइन अस्ति नि हामी इन्टरभ्यू गर्दाखेरिको रिस त कडा थियो त झन्डै हान्यो त है त्यो रिस अरू बेला पनि आउँछ के आउँदैन त्यही दिन मात्र हो आउँछ आउँछ है हजुर ऊ बोलिरहेको बेलामा हाँस्यो भने चाहिँ आउँछ बोलेको बेला हाँसिदिने फेरि को उसको कुराहरू सुन्ने बित्तिकै हाँस उठ्छ हो तपाईँलाई चाहिँ ओके सो अब तपाईँको चाहिँ अब अरू गीतहरू अरू कामहरू त भइ नै रहेको छ होइन तुफानको अब तुफानले चाहिँ आज हामीलाई चारजना कोचहरूको एक एकवटा गीत हामीलाई सुनाउनुहुन्छ ओके कोच प्रमोदको फर्स्टमा मेरा लाखौँ सायरी भित्र तैमोरीको माया छ जिन्दगीको डायरी भित्र तैमोरीको माया छ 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 माया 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 तैमोरीको माया छ माया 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 तैमोरीको माया छ अब यस अब मिल्ने म्यामको कोच मिल्ने म्यामको ल तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन व्यर्थै रुनु पर्थ्यो किन पागल हुनु पर्थ्यो किन व्यर्थै रुनु पर्थ्यो भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे यस्तो दामी ल कोच मिलानको फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको फुल बुट्टे सारी सपक्क
कपारी पछौरी मलमलको कान्छीको केश फिजारिए छ मैकोरी बाटे गरिदेऊ के रेसमे चुठो ओढाई घुम्टो रेसमे चुठो ओढाई घुम्टो मायाको रङमा भरिदेऊ कि मायाको रङमा भरिदेऊ कि नर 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 एकदमै मिठो अब छेवाङको तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुनी झरी पर्यो भेला बढ्यो खोला अब त रुकसरी झरी पर्यो भेला बढ्यो खोला अब त रुकसरी उड़ जाऊ भने हेर म कुनै पन्छी होइन हिँड जाऊ भने मलाई साथ दिने कोही छैन उड़ जाऊ भने मलाई साथ दिने कोही छैन हिँड जाऊ भने हेर साथ दिने कोही छैन जतै सानो भो भन्छ तिरो कहाँ गल्ती भो मेरो यस्तो मिठो साह्रो मजा आयो ओके अब यतिजना चारजना कोचकै गीत गाइसकेपछि यो भोइस किड्स पछि चाहिँ चारैजना कोचसँग गीत गाउने चाहिँ कत्तिको रहर छ हजुरलाई धेरै छ के भन्नुहुन्छ त उहाँहरूलाई यसो सँगै सहकार्य गर्नु पाए हुन्थ्यो सरहरू म्यामहरू भन्ने मिलना म्यामसँग मिलन म्याम प्रमोद सर छेवाङ सर सबैसँग चाहिँ सँगै गीत गाउने रहर छ एकदम धेरै छ ओके ल सो अब तपाईँलाई चाहिँ साङ्गीतिक क्षेत्रको चाहिँ अरू एकदम धेरै तपाईँलाई मनपर्ने एकदमै तपाईँको चाहिँ आइडल मान्ने गायक सिको खै मलाई सबै एउटै लाग्छ तपाईँको एकदमै मनपर्ने गायक सिको को हो त भनिदिनु त गायकमा हजुर गायकमा गायिकामा उहाँ भयो गायकमा छैन प्रमोद सर ल सो अब एकदमै सहकारी यसै गरी गर्दै जानु होला होइन एकदमै अब पारसको चाहिँ कुरा गर्नुपर्दाखेरि सङ्गीत यात्रा के भइरहेछ होइन तपाईँको पनि आफ्नो सोलो गीतहरू गर्ने प्लानहरू होला होइन सँगै अनि के छ यो भोइसको यो चर्चाले गर्दाखेरि फेरि होइन द भोइस अफ नेपाल सिक्सतिर हान्दैम भन्ने कतिको लागिरहेछ त्यस्तो चाहिँ केही छैन मलाई गीतहरू चाहिँ अब आउँछ ब्याक टु ब्याक हाम्रो पनि बन्दैछ हामीले बनाउँदैछौँ अब बिस्तारै ल्याउँदैछौँ पनि भन्छु त्यस्तो सोमा जाने चाहिँ अहिले नै प्लान छैन भनिसकेपछि भोइसमा जाने त्यस्तो प्लानहरू केही छैन ल भोइसमा जाने प्लान नभए पनि तपाईँ हाम तपाईँको चाहिँ कुनै एउटा गीत हामी सुन्नेछौँ ओके गीत गाउनु पऱ्यो नि त मैले प्लिज गाइदिनु कुन गीत गाउँ ल भान्जा कुन गीत गाउने हो मामाले कोही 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 यो गीत चाहिँ मैले नै गाएको पहिला धेरै पहिला
कोही घाम बन्यो भने तिमी जुन बन, कोही घाम बन्यो भने तिमी जुन बन, मनभरि गुन्जिरहने सङ्गीतको धुन बन, मनभरि गुन्जिरहने सङ्गीतको धुन बन, सङ्गीतको धुन बन, हो सङ्गीतको धुन बन। यो गीत चाहिँ मैले यसको लेखक चाहिँ कान्छा बाजे हुनुहुन्छ, कान्छा बाजे यसको सङ्गीत चाहिँ अशोक मुकारुङ दाईले गर्नुभएको छ, मैले आफै गाएको। सो अब हामी कुराकानीको अन्तिममा छौँ, कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला, सँगै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै थ्याङ्क यू सो मच यो एकदमै टाइमको लागि, धन्यवाद। विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण जनताहरूलाई, विशाल चौतारी हेर्न र लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।